सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स समाचार। आज म हुँ पूजा प्रकाश। मिथिलाञ्चलको महापर्व छठको दोस्रो दिन खरना सम्बन्धित सन्दर्भबाट सुरु गरौँ। जनकपुर धाम लगायत मिथिलाञ्चलमा आस्थाको महापर्व छठ अन्तर्गत खरना विधि सम्पन्न भएको छ। श्रद्धा र निष्ठापूर्वक मनाइने छठ पर्वको लागि जनकपुर धाम लगायत तराई मधेसको विभिन्न स्थानमा अन्तिम तयारी पूरा भएको छ। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख पोखरीका घाटलाई सिंगारेर पूजाको तयारी पूरा गरिएको हो। जनकपुर धामको गंगा सागर पोखरीका अतिरिक्त धनु सागर, अंगराजसर, दशरथ तलाव, जानकी सरोवर, गोरधोय अग्निकुण्डलाई स्थानीय युवा क्लबले सजाएका छन्। कार्तिक शुक्ल चतुर्थीको दिनदेखि सुरु हुने यो पर्व सप्तमी तिथिका दिन सम्पन्न हुन्छ। यो पर्वमा सूर्यदेवको उपासना गरिन्छ। हिन्दू धर्ममा सूर्य पूजाको परम्परा वैदिक कालदेखि नै रहँदै आएको मानिन्छ। पहिलो दिन सूर्य देवतालाई अर्घ्य अर्पण गरिन्छ, जसलाई मैथिली भाषामा सझुका अर्घ्य भनिन्छ। साँझका समयमा सूर्य देवतालाई प्रसादका रूपमा दिइने अर्घ्य नै पुनः बिहानको समयमा अर्थात् भोरका अर्घ्यमा दिइने परम्परा छ। छठ व्रत गर्ने सबैजना चौथी तिथिका दिन नुहाई धुवाई गरी चोखा भई अरवा अरवाइन खाने गर्दछन्। यही तिथिका दिनदेखि छठ पर्व औपचारिक रूपमा प्रारम्भ हुने गर्दछ। यस दिन व्रत गर्ने महिला र पुरुष नुहाई धुवाई गरी शुद्ध वस्त्र लगाई शाकाहारी भोजन खाने गर्दछन्। कार्तिक शुक्ल पञ्चमी तिथिका दिनभर पर्व गर्ने व्रतालु उपवास गर्ने गर्दछन्। उक्त दिनमा साँझमा माटोले बनाइएको नयाँ चुल्होमा नयाँ माटोको भाँडामा अरवा चामलको खीर बनाउने गरिन्छ। सक्खर हालेर बनाइएको खीर देवी देवतालाई प्रसादका रूपमा चढाइन्छ र उक्त प्रसाद स्वरूप खीर व्रतालुका साथै घरका अन्य सदस्यले ग्रहण गर्दछन्, जसलाई मिथिलाञ्चलमा खरना भनिन्छ। कार्तिक शुक्ल षष्ठी तिथिका दिन व्रत गर्ने महिला डुब्दै गरेको सूर्यलाई अर्घ्य दिन्छन्। साँझका समयमा घण्टौसम्म जलमा रही नाङ्लो, कन्सुप्ती, ढकना, सरबाल लगायतका राखिएका प्रसाद लिएर डुब्दै गरेको सूर्यलाई अर्घ्य चढाउने गरिन्छ। उक्त दिन छठ व्रत गर्नेको घरमा सबै सदस्य प्राय रातभर पोखरीको घाटमा जागराम बस्ने गर्दछन्। छठको प्रसादमा ठकुवा, भुसुवा, केरा, नरिवल, उखु, सुन्तला, कागती, सिंगार, फलफूल, पान, सुपारी, धूप, दीप आदि रहन्छ। तिहार पछि तराईमा उमङ्गका साथ मनाइने छठ पर्वका लागि बजारमा किनमेल गर्नेको अत्यधिक भिड लागेको पाइएको छ। यो भिड छठ पूजाका लागि आवश्यक सामग्री खरिद गर्न लागेको हो। छठ पर्वका लागि पसलेले पनि आफ्ना सामान बिक्री गर्न व्यस्त देखिएका छन्। जनकपुर धाममा मात्र नभएर यो पर्व मनाउने क्षेत्रका बजार भिड देखिएको हो। लक्ष्मी पूजाका 4 दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौथी तिथिका दिनबाट छठ पर्व विधिवतमा प्रारम्भ हुन्छ। यसका लागि चाहिने सामग्री हरियो तरकारी र फलफूल, स्याउ, केरा, सुन्तला, पानी भएको नरिवल, भोगटे, उखु, हरियो बोडी, मुला, अदुवाको बोट पर्छन्। पूजाका लागि व्रतालु एवं श्रद्धालुले बाँसका सामग्रीमा कोनिया, ढाकी र नाङ्लो पनि खरिद गर्ने गर्दछन्। छठ पर्व मनाउने पोखरीको डिल, नहर र नदी किनारको सरसफाई गर्दै आफ्ना लागि पूजा स्थल सुरक्षित बनाउन थालेका छन्। घाटलाई आकर्षक एवं सजावट गर्न व्रतालुले लागि परेका छन्। छठ पर्वका लागि जनकपुर धाममा यस पटक करिब 3 करोडको केरा आयात गरिएको छ। छठको प्रमुख प्रसादको रूपमा प्रयोग हुने केरा यस पटक नेपालको नवलपरासी र भारतको विभिन्न स्थानबाट 60 ट्रक केरा आयात गरिएको जनकपुर फलफूल व्यवसायी संघका महासचिव भुवनेश्वर पूर्वेले जानकारी दिए। छठ पर्व आएसँगै जनकपुर धाममा केराको मूल्यमा पनि वृद्धि भएको छ।
तिहार भन्दा अघिसम्म 60 देखि 70 रुपैयाँ प्रति दर्जन बिक्री हुने केरा अहिले 80 देखि 90 रुपैयाँसम्म पुगेको छ। यता महासचिव पूर्वेले सरकारको नीतिका कारण केराको मूल्यमा वृद्धि भएको दावी गरे। उनले दीपावली भन्दा पहिला भिट्टामोड नाकाबाट बिना कुनै एलसी को केरा आउँदै गरेकोमा त्यस यता एलसी लगाएपछि केराको मूल्यमा बढोत्तरी भएको दावी गरे। मिथिलाञ्चलमा दाजुभाइ तथा दिदीबहिनीको प्रेमको प्रतीक मानिएको सामा चकेबा पर्व आजदेखि सुरु भएको छ। यो पर्व आज पश्चिमीदेखि सुरु भई माफ गर्नुहोला पञ्चमीदेखि सुरु भई 10 दिनसम्म चल्नेछन् भने 11औं दिन पूर्णिमाका रात सामा चकेबालाई विसर्जन गरिन्छ। 10 दिनसम्म मिथिलाञ्चलकी दिदी बहिनी छोरी बुहारी तथा महिलाहरूले आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै सामा चकेबा खेल्ने गर्दछन्। आजको दिन बिहानै दिदी बहिनीहरूले समूहमा गीत गाउँदै गाउँको खेत तथा भिरमा गएर दाजुभाइको हातबाट खनिएको माटो ल्याएर गिलो पारी विभिन्न प्रकारका कलात्मक सामा चकेबा बनाएका छन्। सामा चकेबा बेलुका सुकिसकेपछि त्यसमा विभिन्न प्रकारका रङहरू भरेर रंगी चंगी बनाइन्छ। रंगिसकेका सामा चकेबा रातिको बेला रातो रंगको बाँसको डालामा राखेर दियो बाली गाउँका प्रत्येक चौक चौराहा दो बाटो चौबाटो सार्वजनिक स्कुल धर्मशाला मन्दिर र छठ घाटमा समेत लगेर 10 दिनसम्म नाचगान गर्दै चेलीबेटीहरूले सामा चकेबा खेल खेल्छन्। समूहगत रूपमा चेलीबेटी तथा छोरी बुहारीहरू गामके अधिकारी तोहे बड़का भैया हो भैया हाथ 10 पोखरी खनाई दिया चंपा फूल लगाई दिया सामाचको सामचको ऐहा हो गुड़ खेत में भसिया हो लगायत गीतहरू गाएर सामा चकेबा खेल्ने तथा समूहमै सबै दाजुभाइको दीर्घायुको कामना गर्ने गर्दछन्। 11औं दिनमा बिहानै दिदी बहिनीले पुनः सामा चकेबा बनाएर रंग रोगन गरी बेलुकी दही चिउरा खुवाउँछन् र त्यसबाट दाइ भाइको फार भराउने तथा दाजुभाइबाट सामा चकेबा फुटाउन लगाएर बाजागाजा सहित नाचगान गर्दै गाउँको नजिकै जोतिएको खेतमा लगेर विसर्जन गर्दछन्। मिथिलाञ्चल की हरेक दिदी बहिनीहरूले सामा चकेबा पर्वलाई निकै मन पराउने र माइतीमा गएर मनाउने इच्छा गर्ने भएकाले टाढा टाढाका दिदी बहिनीहरू पनि माइत जाने गर्दछन्। मिथिलाञ्चलमा छठ पर्वको सन्ध्याकालीन अर्घ दिनुभन्दा एक दिन पूर्व आजदेखि सामा चकेबा पर्वको आगमन हुन्छ। छठ पर्वको तयारीमा सन्तान एवं पारिवारिक सुख समृद्धिको कामना गरी 4 दिनसम्म सूर्य भगवान एवं दीनानाथको पूजा आज गरी अत्यन्त नियम निष्ठापूर्वक मनाइने आस्थाको महापर्व छठ मिथिलाञ्चलमा औपचारिक रूपमा शुक्रबारदेखि सुरु भएको छ। छठ पर्वकै अवसरमा जनकपुर धाम वडा नम्बर 14 स्थित रहेको लवकी पोखरीको अवस्था प्रति वडा कार्यालयको ध्यान नगएको स्थानीयहरूको आरोप रहेको छ। स्थानीयहरूको भनाइ अनुसार वडा नम्बर 9 र वडा नम्बर 14 का व्रतालु परिवारहरूले मनाउने छठ पर्वमा लवकी पोखरीको सरसफाई एवं सजावट व्रतालु परिवारहरू आफैले बन्दोबस्त गरेका छन्। उपमहानगरपालिका स्थानीय वडा कार्यालयलाई पटक पटक अनुरोध गर्दा पनि सहयोग नगरेको गुनासो स्थानीयहरूले व्यक्त गरेका छन्। यसै वडाभित्र केन्द्रीयदेखि जिल्ला र स्थानीय तहका विभिन्न दलका नेताहरूको बसोबास रहे पनि छठ पर्वमा पनि पोखरी सरसफाईमा ध्यान नदिएको आरोप लगाउँदै पोखरी ठेक्का लिने ठेकेदार समेतले पोखरीबाट आमदानी गर्ने र पोखरीको घाट निर्माण लगायत सरसफाई र सजावटमा कुनै ध्यान नदिएको आक्रोश व्यक्त गरेका छन्। सुनौ स्थानीय युवाहरूले व्यक्त गरेका गुनासोहरू। कतुआ फोन करी थी उन्होंने नहीं रिसीव करी है। हम अपने के साधन टेंट हाउस के मालिक बच्चे राकेश महतो कतुआ उनका हम एगो टेंट लगल छी पोखरी पर। हमरा एते लोग कंप्लेन करी तक जवाब नहीं है मगर अध्यक्ष जी के हम फोन करत 3 दिन से तबाह भ गेल छी। एक बाजी फोन रिसीव नहीं केलखिन। तो रमेश भैया कही के माटी सब गिरवा रहल छी। हम उनका कते रिक्वेस्ट करके भैया सब लोग हमरा ने पैसा देने कुछ मारे लोग डिस्टर्ब करे हैं कि एहन फाट के लहंगा पहन के
नया कपड़ा पहन के इस अवस्था बहुत खराब है पोखरी के। रिक्वेस्ट है अपने सबके कि हमार कोनो जना अपना समाज के जो नेता है हमार उनका से रिक्वेस्ट है कि हमारी पोखरी समाज निमन कर दो, ये गंदा पोखरी जो नाला सदा है से बंद करा दो। पूरे समाज के पानी में सब पानी जाए पोखरी में, पूरे गाय के गोबर तोबर सब पोखरी में जाए, सब बंद करना एकदम जरूरी है। कहीं ना पोखरी के हमारा रजौल में घर है, में छठ हुई है, रजौलो के हुई है, बेलियो के हुई है, वारा धस के बराबर तगेदा भेले, तो अखन तक कुछ नहीं सुनवाई भेले। हम सब रमेश के कह कर 2-4 टिप माटी गिरवे लिया, की केना होते अखन तक क्लियर नहीं है। मेयर साहब के सोचली फोन केने कल के भेज रहा है स्काई बेटा, अखन तक नहीं भेजल। जी नमस्कार, हमर नाम सीताराम मुखिया भेल। ई पोखरी के सौंदर्यकरण नहीं भ रहा है, में छठ हो रहा है। अब दिगत नेता सब के घर है, रघुवीर जी के घर है, महेंद्र यादव जी के घर है, रामचंद्र मंडल जी के घर है, साधु यादव जी के घर है, रामवरण डॉक्टर यादव जी के घर है। सेंटर 9 और 14 के सेंटर पॉइंट है ये पोखरी। उप सभापति के घर है रामचलितर शाह। तकर बाद रजौल 14 नंबर वार्ड के पोखरी है, 9 और 14 के बीच में सेंटर पॉइंट है। तेकर अवस्था एहन है, देखियो गंभीर अवस्था है। केना आई माई सब छठ करते, केना आई में सहते, तो में पानी में रहते, जब पानी कटी है पूरे खत्म है पोखरी। एक सौंदर्यकरण नहीं, 9 और बेल्ही के दोनों के पूजाई में छठ हुई है। अभी आई माई वडा नंबर 14 का वडा सदस्य रमेश शाह को पहलमा लब्की पोखरी जाने बाटोमा रहेको फोहोर आफ्नै स्रोतबाट स्थानीय समुदायको सहयोगमा हटाई माटो पुरिने तथा सरसफाई गर्ने काम गरेको र टेन्ट सञ्चालक राकेश महतोले टेन्ट व्यवस्थापनसँगै पोखरी सजाउने काम गरेको व्रतालु परिवारहरूका सदस्यहरूको भनाइ रहेको छ। स्थानीय समुदायकै समन्वय, सहकार्य एवं संलग्नतामा स्थानीय समस्या समाधान गर्न स्थानीय सरकार जिम्मेवार रहे पनि जिम्मेवारी वहन गर्नेतर्फ पहल हुन आवश्यक रहेको देखिन्छ। कालीकोटको तिल्ला गुफा नगरपालिका 10 रानावाडामा बम विस्फोट हुँदा 2 जना बालिकाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। स्थानीय कोदोबारीमा बम विस्फोट हुँदा स्थानीय 4 वर्षकी बालिका झर्ना थापाको घटनास्थलमै र 4 वर्षकी सरस्वती राणाको उपचारका क्रममा सुर्खेतमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी जयेश्वर रिमालले जानकारी दिएका छन्। नयाँ हो या पुरानो भन्ने नखुलेको प्रहरीको भनाइ छ। गम्भीर घाइते हुनेहरूमा तिला गुफा नगरपालिका 10 रानावाडाका 7 वर्षका कमल थापा, 5 वर्षका मुस्कान थापा, 3 वर्षकी दर्शना राणा रहेका छन्। उनीहरूलाई उपचारका लागि हेलिकप्टरबाट उद्धार गरी सुर्खेत पठाइएको छ। मध्य प्रदेशका 5 निर्वाचन क्षेत्रमा सत्ता गठबन्धन दलका उम्मेदवारहरू बीच नै प्रतिस्पर्धा हुने भएको छ। मधेसको 5 क्षेत्रमा सहमति हुन नसक्दा प्रतिनिधि सभाका 2 र प्रदेश सभाका 3 निर्वाचन क्षेत्रमा गठबन्धनका दलका उम्मेदवार बीच नै प्रतिस्पर्धा हुने भएको हो। सत्ता गठबन्धनका दलहरू बीच सहमति नहुँदा 5 क्षेत्रमा मित्रवत प्रतिस्पर्धा हुने गठबन्धन दलहरूले जनाएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादी पार्टी बीच यी क्षेत्रमा सहमति जुट्न सकेको छैन। जस अनुसार धनुषा क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेस र एकीकृत समाजवादीका उम्मेदवार बीच प्रतिस्पर्धा हुने भएको छ। त्यहाँ नेपाली कांग्रेसबाट रामकृष्ण यादव र एकीकृत समाजवादीबाट रामचन्द्र झा उम्मेदवार छन्। त्यस्तै सर्लाही क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका महेन्द्र राय यादव र लोकतान्त्रिक समाजवादी पार्टीका राजेन्द्र महतो एक अर्का प्रतिस्पर्धा हुने भएका छन्। त्यस्तै मधेसका 3 प्रदेश सभा निर्वाचन क्षेत्रमा पनि सहमति हुन सकेको छैन। सर्लाही क्षेत्र नम्बर 1 बाट
राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादी पार्टी बीच यी क्षेत्रमा सहमति जुट्न सकेको छैन, जस अनुसार धनुषा क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेस र एकीकृत समाजवादीका उम्मेदवार बीच प्रतिस्पर्धा हुने भएको छ। त्यहाँ नेपाली कांग्रेसका रामकृष्ण यादव र एकीकृत समाजवादीबाट रामचन्द्र झा उम्मेदवार छन्। त्यस्तै सर्लाही क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका महेन्द्र राय यादव र लोकतान्त्रिक समाजवादी पार्टीका राजेन्द्र महतो एक अर्काका प्रतिस्पर्धी हुने भएका छन्। त्यस्तै मधेसका 3 प्रदेश सभा निर्वाचन क्षेत्रमा पनि सहमति हुन सकेको छैन। सर्लाही क्षेत्र नम्बर 1 क मा माओवादी केन्द्रले रामचन्द्र सिंह कुशवाहा र लोसपाले उपेन्द्र महतोलाई उम्मेदवार बनाएका छन्। त्यस्तै बारा क्षेत्र नम्बर 1 ख मा कांग्रेसले नागेन्द्र प्रसाद कानू र एकीकृत समाजवादीले बतहु यादवलाई उम्मेदवारका रूपमा अगाडि सारेका छन्। पर्सा क्षेत्र नम्बर 3 ख मा कांग्रेसका जनार्दन सिंह छेत्री र एकीकृत समाजवादीका प्रहलाद गिरी उम्मेदवार रहेका छन्। त्यस्तै सिरहा क्षेत्र नम्बर 3 ख मा कांग्रेसले सञ्जय प्रकाश यादव र एकीकृत समाजवादीले प्रमोद यादवलाई उम्मेदवार बनाएका छन्। महोत्तरी क्षेत्र नम्बर 2 क मा एकीकृत समाजवादीले मन्जु यादव र लोसपाले जयनुल रायलाई उम्मेदवार बनाएका छन्। मध्य प्रदेशमा प्रतिनिधि सभाका लागि 32 सिट र प्रदेश सभाका लागि 64 सिट छन्। नेपाली कांग्रेसले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशको लागि पार्टीको चुनावी संकल्प पत्र घोषणा पत्र सार्वजनिक गरेको छ। कांग्रेस पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टी केन्द्रीय कार्यालय सानेपामा आज आयोजित पत्रकार सम्मेलन मार्फत सो संकल्प पत्र घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। घोषणा पत्रमा संविधानको रक्षा, स्थायित्व र समुन्नति सहितको आधार नेपाली कांग्रेसको नेतृत्वमा अबको सरकार बन्ने मूल नारा रहेको छ। साथै समसामयिक राजनीति, निरन्तरतामा नवीनता र समुन्नत नेपालको मार्गचित्र लगायतका विषयवस्तु समेटिएको छ। संकल्प पत्र तयारी समितिका संयोजक विश्व प्रकाश शर्माले बीपीकालीन दस्तावेजदेखि स्थानीय तहसम्म पार्टीका तर्फबाट घोषणा गरिएको विषयवस्तुका आधारमा घोषणा पत्र तयार गरिएको बताउनुभयो। उहाँले समग्र समृद्धिका संरचनाले मान्छेलाई सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरालाई पार्टीले केन्द्रमा राखेको दाबी गर्नुभयो। र हामी संकल्प गर्दछौं कि सार्वजनिक पद धारण गरेको हरेक व्यक्तिले हरेक वर्ष आफ्नो सम्पत्ति विवरणलाई सार्वजनिक गर्नुपर्नेछ र सार्वजनिक गर्न बाध्यकारी कानुन हामी निर्माण गर्नेछौं। नागरिकले अहिले पनि जिल्ला प्रशासनमा, सिडिओ कार्यालयमा, कहीँ पनि सिंहदरबारमा जाँदै गर्दा भोलि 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 भनेर झन्झटिलो अवस्था बेहोर्नु परिरहेको चित्र हामी जान्दछौं। आज यो कोठामा जाऊ, भोलि त्यो कोठामा जाऊ, पर्सि काम हुन्छ भनिरहेको हामी यो प्रकारको व्यवस्थापन गर्नेछौं कि सरकारी कार्यालयहरूमा जे जस्ता प्रशासनिक झन्झटहरू छन् त्यसलाई अन्त्य गर्ने भन्ने संकल्प हामीले गरेका छौं। विद्यालयमा 36,600 भन्दा कर्मचारीहरू दरबन्दी बेगर वर्षौंदेखि हुनुहुन्छ। न तलबको टुङ्गो छ, न दरबन्दीको टुङ्गो छ, न रिटायर्ड हुँदै गर्दाको पेन्सनको टुङ्गो छ। हामी सम्बोधन गरेर त्यसलाई व्यवस्थापन गर्ने कुरा अबको सरकारको नेतृत्व गरिरहँदा हामी गरेर जानेछौँ। शहरी क्षेत्रको फोहोरको चर्चा हुँदै गर्दा विगतमा भन्ने गरिन्थ्यो कि लेख्ने गरिन्थ्यो फोहोरलाई मोहरमा बदल्ने। हामी त्यसबाट मुक्त छौं र हामी फोहोरलाई दीर्घकालीन समाधान गर्नको निमित्त त्यसबाट विद्युत उत्पादनको कुरादेखि त्यसबाट मल उत्पादनसम्मको के कार्ययोजना हुन सक्दछ भन्ने बारेमा हामीले दृष्टिकोण बनाएर उपस्थित भएका छौं। नागरिकमा यो व्यवस्था बदलियो, त्यो व्यवस्था बदलियो, यो सरकार आयो, त्यो सरकार आयो, तर मल आएन भन्ने खालको विषयलाई हल गर्नका लागि हामीले निजी क्षेत्र समेतसँग सहकार्य गरिराखेर यसलाई समाधान गर्नका लागि हामीले कार्ययोजना निर्माण गरेका छौं। वैदेशिक रोजगारीमा गएका नागरिकहरू जसले जुन प्रकारको समस्या र जटिलता भोगिरहनु भएको छ त्यो विषयलाई हल गर्नका लागि हामीले हाम्रो घोषणामा संकल्प गरेर त्यसलाई हल गर्ने व्यवस्थापन हामीले लिएर आएका छौं। त्यसै गरेर देशभरि नै भूमिहीनहरूको समस्या छ। हामीले 46 सालको परिवर्तनदेखि नै निरन्तर यो समस्यालाई हल गर्छौं भन्ने संकल्प गर्दै आयौं, तर सम्पन्न गर्न सकिएन। अहिले यो सरकार गठन भए पछाडि
राष्ट्रिय भूमि आयोग गठन भएर देशभरि कैयौँ ठाउँमा नापीको प्रक्रिया अगाडि बढेको छ, तर नापीको प्रक्रिया भएर धनीपूर्जा वितरण पनि कैयौँ ठाउँमा भएको छ। यसलाई हामी सम्पादन गर्छौँ, सम्बोधन गर्छौँ र यसलाई हामी टुङ्गो लगाउँछौँ। सँगैमा जहाँनिर धेरै कर भयो भनेर नागरिकको बिचमा असन्तुष्टि छ, त्यसलाई न्यून कर बनाइराखेर त्यसलाई समाधान गरेर हरेक नागरिकले यो अवधिको बिचमा प्राप्त गर्ने, धनीपूर्जा प्राप्त गर्ने व्यवस्था। महामन्त्री शर्माले संविधानलाई रक्षा गर्ने र समाजले खोजेको सुव्यवस्थाका कुरालाई पनि समावेश गरेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर स्वर्णिम वाग्लेले पार्टीको घोषणापत्र यथार्थपरक रहेको दावी गर्नुभएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित निर्वाचन घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले वास्तविकताप्रति बलियो चेत भएको संकल्प पत्र यस्तो बताउनु भएको हो। नेता वाग्लेले दिगो विकासका लक्ष्यसँगको तादात्म्यता मिल्ने गरी संकल्प पत्रमा विकासका लक्ष्यहरू राखिएको बताउनुभयो। उहाँले युवा बेरोजगारीको नैराश्यता चिर्नका लागि माफ गर्नुहोला, उहाँले युवा बेरोजगारीको नैराश्यता चिर्नका लागि आर्थिक वृद्धिका लागि नयाँ स्रोतहरूको विषयलाई प्राथमिकता दिएको पनि बताउनुभयो। नेता वाग्लेले घोषणापत्रमा डिजिटलाइजेसन, स्वदेशी उत्पादन, नीतिगत सुधारका विषय र वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सक्ने विश्वसनीयताका आधारहरू समावेश गरेको उल्लेख गर्नुभयो। घोषणापत्र भन्दा साथ दलहरूलाई एउटा लाग्दै आएको आरोप के हो भन्दाखेरि मनगणन्य कुराहरू, एकदम हावादारी कुराहरू गर्ने गरिएको छ भनेर भनिन्छ। हामीले यसपालि असाध्यै यथार्थपरक, वास्तविकताप्रति बलियो चेत भएको संकल्प पत्र यहाँहरू समक्ष लिएर आएका छौँ। हामी कहाँ छौँ र कहाँ पुग्न सकिन्छ भन्ने कुरा अनुभवजन्य निष्कर्षको आधारमा हामीले चाहिँ राखेका छौँ र राज्यले तय गरेका, नेपाली कांग्रेस एउटा सिरियस गभर्निङ पार्टी हो। हामी अहिले पनि सरकारमा छौँ, पहिला पनि सरकारमा थियौँ र फेरि पनि सरकारमा जान्छौँ। त्यसैले सरकारमा बस्दाखेरि बनाइएका दिगो विकासका लक्ष्यहरू, योजनाहरू, आयोजनाहरू चाहिँ हामीले यो त्योसँगको तादात्म्यता मिल्ने गरेर हाम्रो संकल्प पत्रमा पनि विकासका लक्ष्यहरूलाई चाहिँ राखेका छौँ। दोस्रो, यो स्थानीय निर्वाचन भर्खरै सम्पन्न भयो, त्यसबेला तयार गरिएको संकल्प पत्र र यो प्रतिनिधि सभाको अथवा प्रदेश सभाको लागि हुँदै गरेको निर्वाचनको बीच पनि एउटा निरन्तरता छ। सो 5 सालदेखिकै पनि सैद्धान्तिक आधारको हिसाबले निरन्तरतामा नवीनता भयो, तर अहिले स्थानीय र यो पनि यसलाई तपाईँले भाग 1 र भाग 2 कै रूपमा बुझ्न सकिने किसिमले हाम्रो शैलीको रूपमा पनि सारको रूपमा पनि यो चाहिँ एउटा कन्टिन्युटी नै हो। त्यसैले स्थानीयमा बोलिएका धेरै कुराहरू हामीले यहाँ दोहोर्याएका छैनौँ। धेरै कुराहरू चाहिँ त्यतिबेला राष्ट्रिय एजेन्डाहरूमा पनि बोलिएका कुराहरू यहाँ हामीले दोहोर्याएका छैनौँ। त्यस मानेमा नेता वाग्लेले पार्टीको घोषणापत्रमा तत्कालिक आर्थिक एजेन्डाका रूपमा 5वटा विषयहरू समावेश गरेको बताउनुभयो। उहाँले वृद्ध भत्ता 68 बाट घटाइँदै 65 पुर्याउने र कोखदेखि शोकसम्मको अवधारणालाई अझ गतिशील बनाउने कुरा घोषणापत्रमा रहेको बताउनुभयो। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत पहिलो हुने निर्वाचित हुने प्रणालीको लागि 2,36,80,500 मतपत्र छपाई भएको छ। पहिले हुने निर्वाचित हुने प्रणालीको लागि 1,18,00,000 प्रतिनिधि सभातर्फ 98,000 र प्रदेश सभातर्फ 1,17,82,500 मतपत्र छपाई भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार छपाई भएका मतपत्र मध्ये कार्तिक 13 गते सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, अछाम, डोटी, डढेलधुरा, बझाङ, बैतडी र दार्चुलामा पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको मतपत्र ढुवानी हुनेछ। प्रतिनिधि सभाका लागि 165 र प्रदेश सभाका लागि 330 निर्वाचन क्षेत्र छन्। उक्त निर्वाचन आगामी मंसिर 4 गते देशभर एकै चरणमा हुँदैछ। आगामी निर्वाचनका लागि 1,79,88,570 मतदाता कायम छन्। आगामी निर्वाचनबाट प्रतिनिधि सभाको समानुपातिक तर्फ 110 र प्रदेश सभाको समानुपातिक तर्फ 220 सदस्य निर्वाचित हुनेछन्।
अब आर्थिक समाचार। चालू आर्थिक वर्षमा तराई क्षेत्रमा उच्च मूल्य वृद्धि देखिएको छ। पहाड र हिमालको तुलनामा तराई क्षेत्रमा महँगी दर बढी भएको देखिएको हो। नेपाल राष्ट्रिय बैंकको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 2 महिनामा उपभोक्ता मूल्य वृद्धि 5.15% बिन्दु वृद्धि भएको छ। राष्ट्रिय बैंकले सार्वजनिक गरेको साउन र भादोको वित्तीय प्रतिवेदन अनुसार चालू आर्थिक वर्षको 2 महिनामा मूल्य वृद्धि दर 8.64% पुगेको छ। गत आर्थिक वर्षको समीक्षा अवधिमा यस्तो दर 3.49% मात्रै थियो। यस अवधिमा तराईमा अधिक मात्रामा उपभोक्ता मूल्य वृद्धि हुँदा त्यस क्षेत्रका जनता मारमा परेका छन्। यस अवधिमा तराईमा सबैभन्दा धेरै 9.33%ले मूल्य वृद्धि हुँदा पहाडमा 8.82% र हिमाली क्षेत्रमा 6.68% वस्तुको मूल्य बढेको छ। यस्तै काठमाडौँ उपत्यकामा महँगी दर 7.62%ले बढेको छ। समीक्षा अवधिमा खाद्यान्नको भाव 8.17%ले बढ्दा गैर खाद्यको मूल्य 9.02%ले बढेको राष्ट्रिय बैंकको प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्ष भदौको तुलनामा 2079 भदौमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत फलफूल, घिउ तथा तेल, रेस्टुरेन्ट तथा होटल, मदिराजन्य पेय पदार्थ र तरकारी उपसमूहको मूल्य वृद्धि क्रमशः 17.29%, 14.53%, 12.30%, 10.24% र 9.94% छ। यस्तै गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात, स्वास्थ्य, फर्निसिङ तथा घराइसी उपकरणहरू, शिक्षा र घराइसी उपयोगका वस्तुहरू उपसमूहको मुद्रास्फीति क्रमशः 23.41%, 10.54%, 9.25%, 8.11% र 7.69% रहेको केन्द्रीय बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीन सरकारले कोरोना महामारी नियन्त्रण गर्ने उद्देश्यले लागू गरेको कठोर नियम विरुद्ध तिब्बतको क्षेत्रीय राजधानी ल्हासामा ठूला प्रदर्शनहरू भएका छन्। सामाजिक सञ्जालमा प्रकाशित भिडियोहरूमा सयौं मानिसहरू विरोध प्रदर्शनमा सहभागी भएका र प्रहरीसँग झडप भएको देखिन्छ। चीनमा त्यस्ता प्रदर्शनहरूलाई दुर्लभ मानिन्छ। तिब्बत सबैभन्दा कडा सुरक्षा व्यवस्था कायम गरिएको चिनिया क्षेत्र हो। प्रदर्शनमा सहभागी मध्ये धेरैजसो मानिस हान समुदायका चिनिया आप्रवासी कामदार रहेको बीबीसीले जनाएको छ। ल्हासामा झण्डै 3 महिनादेखि लकडाउन लगाइएको छ। प्रदर्शनमा सहभागी मानिसहरूले हामी घर जान चाहन्छौं लेखिएको प्ले कार्ड बोकेका छन्। मानिसहरू झण्डै 3 महिनादेखि घरमै थुनिएका छन् भने बाहिरबाट आएका मानिसलाई घर जान पनि दिइएको छैन। चीनमा यस बेला पहिलो पटक कोभिड पुष्टि भएको वुहान सहित दर्जनौं शहरहरूमा लकडाउन गरिएको छ। लकडाउनका कारण यस बेला चीनका विभिन्न शहरमा गरी 20 करोड भन्दा बढी मानिस घरभित्रै थुनिएका रोइटर्सले जनाएको छ। चीनमा पछिल्लो 24 घण्टामा 262 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अहिले चीनमा 3658 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। फिलिपिन्समा बाढीका कारण 42 जनाको मृत्यु भएको छ। भीषण वर्षासँगै आएको बाढीमा परि धेरै मानिस बेपत्ता भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। फिलिपिन्सको मागुइन्डानायो प्रान्तका धेरै शहर भीषण वर्षाका कारण प्रभावित भएका छन्। खराब मौसमका कारण शुक्रबार उद्धार एवं खोजी कार्य स्थगित गरिएको थियो। बाढीको कारण त्यहाँका विद्यालयहरू पनि बन्द गरिएका छन्। नाल्गे नामक आँधीले यो क्षेत्रमा भीषण वर्षा गराएको अधिकारीहरूले बताएका छन्। यो आँधी फिलिपिन्स सागरमा सर्ने क्रममा अझै तीव्र हुन सक्ने मौसम विभागले जनाएको छ। अमेरिकाको तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीका श्रीमानमाथि घरभित्रै पसेर आक्रमण भएको छ। बिहान एकजना पुरुषले सान फ्रान्सिस्कोमा रहेको पेलोसीको घरमा पसेर आक्रमण गरेका बीबीसीले जनाएको छ। घरभित्र पसेर सभामुख पेलोसी कहाँ छन् भन्दै कराएका व्यक्तिले
पछि पेलोसीका श्रीमान 82 वर्षका पौल पेलोसीलाई आक्रमण गरेका थिए। आक्रमणकारी घरभित्र पस्दै गर्दा पौलले आकस्मिक नम्बरमा फोन गरेका र केही बेरमा पुगेको प्रहरीले आक्रमणकारीलाई पक्राउ गरेको बीबीसीले जनाएको छ। पक्राउ पर्नेमा 42 वर्षका डेभिड डे पापे रहेका छन्। आक्रमणको कारण नखुलेको र थप अनुसन्धान भइरहेको अमेरिकी प्रहरीले जनाएको छ। आक्रमणबाट पौलको टाउको, पाखुरा र हातमा चोट लागेको छ। अस्पतालमा भर्ना भएका पौलको अवस्था खतरामुक्त रहेको डाक्टरहरूले बताएका छन्। पति पौलमाथि आक्रमण हुँदा सभामुख पेलोसी वाशिंटनमा रहनु भएको बीबीसीले जनाएको छ। राष्ट्रपति जो बाइडेनले आक्रमणको भर्त्सना गर्नुभएको छ। उत्तर कोरियाले छोटो दूरीका 2वटा क्षेप्यास्त्र समुद्रतर प्रक्षेपण गरेको छ। आणविक हतियारको प्रयोगले उत्तर कोरियाको शासनको अन्त्य हुने अमेरिकी सेनाको चेतावनीलाई बेवास्ता गर्दै उत्तर कोरियाले क्षेप्यास्त्र प्रक्षेपण गरेको समाचार संस्था एपीले जनाएको छ। हिजो पूर्वी तटीय टोङचोन क्षेत्रबाट प्रक्षेपण गरिएका 2वटा क्षेपास्त्र 24 किलोमिटर उचाइमा झण्डै 230 किलोमिटर उडेको जनाएको छ। दक्षिण कोरियाले विज्ञप्ति निकालेर प्रक्षेपणको कडा शब्दमा निन्दा गरेको छ। दक्षिण कोरियाले प्रक्षेपणलाई गम्भीर उत्तेजना भन्दै त्यसले कोरियाली प्रायद्वीपको क्षेत्रीय शान्तिमा आँच पुर्याएको तथा क्षेप्यास्त्र निर्माण सम्बन्धी संयुक्त राष्ट्रिय संघीय सुरक्षा परिषदको प्रस्तावको उल्लङ्घन भएको बताएको छ। जापानी रक्षा मन्त्रालयले प्रक्षेपण पत्ता लगाएको तथा प्रयोग गरिएका क्षेप्यास्त्रका प्रकार र तिनीहरूको उडान क्षमताको विश्लेषण भइरहेको बताएको छ। आउँदो हप्ता दक्षिण कोरिया र अमेरिकी वायु सेनाले संयुक्त तालिम सञ्चालन गर्ने योजना बनाइरहेका बेला उत्तर कोरियाले क्षेप्यास्त्र प्रक्षेपण गरेको हो। हस्त आजलाई यति नै। टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। बिदा दिनुहोस्। नमस्कार।